वर्षको थिए म, संसार नै अँध्यारो। आमाको काँधमाथि थियो घरको सारा भारा। दुई दिदी र म सानो, सपना धेरै टाढा, तर आमाको विश्वासले देखायो उज्यालो बाटा। भोक लुकाएर हाँस्नु भयो, आँसु लुकाएर अनु बाँड्नु भयो माया। आफ्नो चाहना सबै बिर्सेर हाम्रो लागि बनायो छाया। आमा तिमी मेरो जीवनको उज्यालो हौ, अँध्यारो बाटोमा बल्ने दियो हौ। हजार दुःख आए पनि हार मानिनौ, हाम्रो भविष्यका लागि आफै जलिरह्यौ। आमा तिमी भगवान भन्दा कम छैनौ, तिम्रो माया जस्तो संसारमा अरू केही छैन। आज जे छु म तिम्रै सङ्घर्षको फल हो, मेरो प्रत्येक सफलतामा तिम्रै नाम लेखिएको छ। फाटेका कपडा भित्र पनि सपना सजायो, खाली खल्तीमा पनि आशा जगायो। शुल्क तिर्न नसक्ने दिनहरू धेरै आए, तर पढ्नु पर्छ भनेर कहिल्यै नहरायो। थाकेका हातमा घाउ थिए, तर मुटुभरि साहस थियो। हामीलाई अगाडि बढाउन तिम्रो हरेक सास सङ्घर्ष थियो। आज म ठुलो हुँदैछु, तर सम्झन्छु ती रातहरू जहाँ तिमी निदाउनु भएन हाम्रो भविष्यका लागि। आमा तिमी मेरो गर्व हौ, मेरो हरेक सफलताको अर्थ हौ। जुन दिन तिमी मुस्काउँछौ, त्यो दिन मेरो सबैभन्दा ठुलो जित हो। आमा तिमीले रोपेको विश्वासको बिरुवा एक दिन ठुलो रुख बन्नेछ। तिम्रा सबै दुःखको हिसाब तिम्रो मुस्कानले तिर्नेछ। 500 वर्षको जो बालक आज पनि भन्छ, मा धन्यवाद, तिमी हारेनौ, त्यसैले हामी हारेनौ।